last Istanbul ma. आज हाम्रो साझा 6:30 बजे चाहिँ बुखारेस्ट रिटर्न फ्लाइट छ. अहिले चाहिँ 11 बजेको छ. अहिले चाहिँ जानुभन्दा अगाडि अलिअलि केही साथीहरूलाई सानो इस्तानबुलको चिनो लिएर जाने भनेर मार्केटतिर छिरेको छु र यहाँ चाहिँ एकदम फेमस छ एउटा स्यान्डविच विथ फिस स्यान्डविच खाने जानुभन्दा अगाडि भनेर आएको र फाइनल्ली अब यो पनि भिडियो नै अब सिद्धिने बेला भइसक्यो क्लोज गर्ने बेला. यदि तपाईँ फ्युचरमा अब टिप्सको भनौँ न एडभाइसको रूपमा भन्यो भने अब फ्युचरमा इस्तानबुल आउने हो भने चाहिँ इस्तानबुल कार्ड लियो भने चाहिँ धेरै डिस्काउन्ट हुन्छ है सबै कुरामा ट्राभल गर्नलाई. तर भिजा कार्ड मास्टर कार्ड सबै चल्छ तर इस्तानबुल कार्ड भयो भने चाहिँ धेरै कममा डिस्काउन्ट हुन्छ. सो मेक इस्तानबुल कार्ड अनि यहाँ चाहिँ अब केही किन्दाखेरि अलिकति होसियार हुनुपर्छ नत्र भने फेरि छक्काइहाल्छन् फेरि पायो भने कसैले पनि नछोड्दो रहेछ. सो अनि अर्को चाहिँ यदि तपाईँलाई कुनै ब्रान्डेड उको सकिन्छ र ओरिजिनल किन्न सक्नुहुन्न भने चाहिँ इस्तानबुल आऊ, टर्की आऊ. टर्कीमा हरेक ब्रान्डको डुप्लिकेट माल जहाँ पनि पाउँछ सब सब्जी. यदि तपाईँ गुजीको ब्याग चाहियो भने कहिलेरामा झ्याप झ्याप गुची होइन जस्तो ब्रान्ड हुन्छ त्यस्तै जुत्तादेखि लिएर ब्याग लिएर टिसर्ट होइन सब पाउँछ.
चाहिँ हामीले फेरि डिनर लिएको त्यो पनि एउटा काइन्ड अफ स्क्यामै हो अब एकदम एक्सपेन्सिभ छ र भित्र गएपछि खासै त हुँदैन अनि फोटोसुटहरू पनि हाई चार्ज छ एउटै फोटोलाई 15 युरो 10 युरो घटायो भने 10 यस्तो गर्छ सो बी केयरफुल अनि घुम्नुहोस् यस्तो लास्ट एक्सपेन्सिभ नै होइन अब नेपालबाट आयो भने त अलिकति एक्सपेन्सिभ लाग्छ तर अरू युरोपियन कन्ट्रीबाट आयो भने चाहिँ सो एक्सपेन्सिभ इस्तानबुल आयो भने चाहिँ अलिकति क्यास चाहिँ क्यारी गर्नु पर्दो रहेछ जस्तै लोकल रेस्टुरेन्टहरूले चाहिँ कार्ड एक्सेप्ट नगर्दो रहेछ है अझै अब फर्किने हो क्या र भनेर भएको क्यास जति सबै हिजो बेलुका म युज गर्थ्यो अनि अर्को क्यास निकालेको थिएन है सो अहिले फिस खाना आएको के अरे कार्ड चाहिँ एक्सेप्ट नगर्ने रहेछ सो म चाहिँ अब एटिएममा टर्किस लिएर के अरे निकाल्न जान्छु अब अलिकति एक्सपेन्सिभ हुन्छ है अब के अरे एटिएमबाट निकाल्दा चाहिँ कमिसन काट्छ हिजो मैले 2000 निकाल्दा 160 टर्किस लिएर चार्जै काटिदिएको थियो यस्तोको त कति 8% थियो यसको कति हुन्छ जस
Change language. Pin code. Balance inquiry. Cash withdraw. Okay. I think I take out 1,000 lira. Okay. 1,000 transaction. 7.99. 8% जै काट्ने भयो भने चाहिँ 8% कति हो 70-80 लिरा ओके इन्जोय मौज गर सारेहरू जहाँ पनि कमिसन काटेन काटेन ओके हुन्छ टर्किस लिरा आउँदैछ माथिबाट आउँछ अब यो लिएर गयो भने उहाँ गएपछि काम लाग्दैन टर्किस लिएर चाहिँ एक रनको चाहिँ 7 टर्किस लिएर हुन्छ भनेपछि मैले 1,000 निकाल्यो भनेपछि चाहिँ मेरो 100 समथिङ 10-15 कति टर्किस लिएर काटेँ अब यो चाहिँ यो 1,000 चाहिँ अब एक दुई घन्टामा गर्नुपर्ने किनकि यहाँबाट एयरपोर्ट अलिकति टाढा छ ट्याक्सी पनि अलरेडी पेड हो र अब यो चाहिँ के खाने अब के किन्ने क्यास युज गरेर एउटा ऊ चाहिँ लिएर जान्छ एउटा नोट चाहिँ लिएर जान्छ मेमोरीको लागि एउटा हल्का कलेक्सन गरेर राखेको छु जाँदा म जान्छु सो हेरौँ अब कति बज्छ अब पुगेन भने निकाल्ने नत्र जो आज यही पुऱ्यो भने टु मच एक्सपेन्सिभ भइसक्यो यो सोचेको भन्दा अलिकति महँगो भइसक्यो ग्रुपमा थियो अलिकति एक्सपेन्सिभ रेस्टुरेन्टहरू एक्सप्लोर गर्नु यो एरियामा चाहिँ पुरा फिस पाउँछ फिस स्यान्डविच यो चाहिँ एकदम फेमस छ टर्कीमा अनि मकै पोलेको मकै चाहिँ लास्ट फेमस रहेछ मैले भर्खर नयाँ गइसक्यो इस्तानबुलमा युज भनेको चाहिँ 100 लिरा 100 अनि एउटा कोकलाई चाहिँ पेप्सीलाई 100
Istanbul aera Bosphorus boat tour garna chahnu huncha ani 1 hour 30 minute ko 45 minutes accompanied by the history and mythology of the Bosphorus. During our tour, our buffet is at your service with hot and cold drinks. Our Bosphorus tour is free for children under 7 years old. One hour 30 minute tour package. So yeah, I see the 150 lira ma paundo re cha hamle ta 80 euro ko gareko yo ta dinner ko matra thiyo ani usko chai arko chai asia europe asia ko ma war par garna la chai one way chai 25 lira lagcha so local transport jastai feri ko tera ghumna hai ani testo lagcha expensive ta chaina. एपिसोड हुनेछ इस्तानबुल को अनि यदि तपाईहरुले यो भन्दा पहिलाको एपिसोडहरु हेर्नु भएको छैन भने हेरिदिनु होला भिडियो कस्तो लाग्यो कमेन्ट गर्दिनु होला जस म ट्राई गर्दै छु होपफुली फ्युचरमा अझ राम्रो ब्लग बनाउने कोसिस गर्छु है एन्ड थ्यांक यू फर सपोर्ट गाइस स्टे ट्युन है त